आउनुहोस् साथी तपाईलाई मैले देखाउन गइरहेको छु WhatsApp को नयाँ एकाउन्ट कसरी बनाउने हाउ टु मेक WhatsApp एकाउन्ट न्यू। सब्स्क्राइब गर्नुहोला हाम्रो YouTube च्यानल। साथसाथै हामीले हाल्ने गरेको अरु लेटेस्ट भिडियोको जानकारी पाउनको लागि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। सर्वप्रथम त्यसको लागि चाहिँ WhatsApp एप को एउटा गर्नुपर्ने हुन्छ, एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ WhatsApp मेसेन्जर भनेर। मेरोमा अलरेडी डाउनलोड भइसकेको छ। यसको चाहिँ केही बारेमा यसको डिस्क्रिप्सन पढ्नको लागि यहाँ तपाईले देख्न सक्नुहुन्छ। WhatsApp is a free message app available for Android and other smartphone use. WhatsApp use your phone internet connection 2G, 3G, EDG, Wi-Fi is available भनेको छ। तपाई यहाँ देख्न सक्नुहुन्छ, यहाँ विभिन्न कुराहरु पढ्न सक्नुहुन्छ। WhatsApp को डाउनलोड रहेको छ यहाँ टप 6 मा रहेको छ। 1 बिलियन भन्दा बढी डाउनलोड रहेको छ। 4.4 रेटिङ रहेको छ। एकदम यसको रेटिङहरु तपाईले यहाँ पढ्न सक्नुहुन्छ, युजफुल रहेको छ। रिभ्यूहरु पढ्न सक्नुहुन्छ। इजी टु युज, बेस्ट मेसेन्जर, ग्रेट सर्भिस भनेको छ। यसलाई मैले चाहिँ ओपन गर्न चाहे, एकदम सिम्पल रहेको छ। त्यसपछि तपाईले एग्री एन्ड कन्टिन्यू गर्नुहोस्। त्यसपछि तपाईले यहाँ दिइरहेको छ टु इजी कनेक्ट विथ योर फ्रेन्ड एन्ड फ्यामिली एन्ड सेन्ड एन्ड रिसिभ फोन भनेको छ। यहाँ कन्टिन्यू गर्नुहोस्, अलाउ गर्नुहोस्, कन्ट्याक्टलाई एलाउ गर्नुहोस्। त्यसपछि आफ्नो नम्बर हाल्नुहोस् 9847। हजुर, यसमा चाहिँ मेरो नम्बर हालेको छु र नेक्स्ट गर्नुहोस्। हजुर, र नेक्स्ट गरेपछि तपाईलाई एउटा भेरिफाईको फोन नम्बर आउँछ, यसलाई ओके गर्नुहोस् अनि यसलाई कन्टिन्यू गर्नुहोस्, एलाउ गर्नुहोस्। अब तपाईलाई यहाँ कोड आउँछ, तपाईले चाहिँ फोन आएको जस्तो हुन्छ, फोन आउँछ तपाईलाई एकछिनमा। हजुर, यहाँ भेरिफाई भनिसकेको छ। यहाँ चाहिँ आफै एउटा कोड आउँछ, अलरेडी हुन्छ। मेरो चाहिँ यो कोड आएको छ र यसलाई मैले डाक्टर जिनियस नाम दिएको छु र यसलाई फोटो पनि तपाईले राख्न सक्नुहुन्छ। यसमा ट्याप गर्नुहोस्, ग्यालरीमा जानुहोस्, इन्स्टाग्राममा जान्छु म। त्यसपछि म यो फोटो राख्छु, यसलाई यसरी मुभ गरेर सिलेक्ट गर्न सक्नुहुन्छ। म यसरी सिलेक्ट गर्छु, डन गर्छु, आफ्नो नाम दिनुहोस्, मैले डाक्टर जिनियस दिएको छु र नेक्स्ट गर्नुहोस्। हजुर, एकछिन इन्स्टलाइजिङ भनेको छ। हजुर, एकदम सजिलो उपाय रहेको छ WhatsApp एकाउन्ट खोल्नको लागि। तपाईसँग चाहिँ इन्टरनेट कनेक्सन चाहिँ हुनुपर्ने हुन्छ हैन, एकदम गुड कन्डिसन। हजुर, र यहाँ तपाईले देख्न सक्नुहुन्छ च्याट, स्ट्याटस, कल, यसरी तपाईले देख्न सक्नुहुन्छ। र त्यसपछि आफ्नो साथीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँ मेरो मोर देन 137 जना साथीहरु WhatsApp मा हुनुहुन्छ रहेछ। हजुर साथीहरु, आजको यस भिडियोमा यति मात्रै। साथीहरु, यो भिडियो हजुरलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा कमेन्ट लेखेर मलाई जानकारी गर्नुहोला। र साथीहरु, यदि यो भिडियो हजुरलाई मन परेको छ भने पक्कै पनि लाइक गर्नुहोला। साथीहरु, नेपाली भाषामा यस्तै खाले टिप्स एन्ड ट्रिकको लागि हाम्रो यस YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरिसकेपछि साइडमा आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला ताकि मैले हालेको भिडियो हजुरलाई नोटिफाई भएर आउँछ। साथीहरु, अर्को भिडियोमा भेट्ने बाचा छ। यस भिडियोबाट म बिदा लिन चाहन्छु। नमस्ते, जय नेपाल।